नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट सेभेन मा हुनुहुन्छ। म नयन सापकोटा, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम नेपाली ठेकेदारलाई दिने सरकारको तयारी, ठेका प्रक्रिया छोट्याइने। आयोजनाको निर्माण कार्य थोरै मात्र बाँकी रहेको हुनाले आगामी साताबाट कर्मचारी समायोजन प्रक्रिया सुरु हुने। फागुन पहिलो सातासम्ममा सबै तहले कर्मचारी पाउने सम्पन्न गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। कङ्ग्रेसको अवरोधका कारण संसदमा चिकित्सा शिक्षा विधेयक अघि बढ्न सकेन। संसदीय प्रक्रियामा आउन प्रतिपक्षलाई नेकपाको आग्रह। प्रधानमन्त्रीज्यू आउनु भएपछि सल्लाह गरेर निर्णय गर्न। विद्युतीय गाडी सञ्चालनका लागि चार्जिङ स्टेसन निर्माण प्रक्रिया अघि बढ्यो। उपत्यका र मुख्य राजमार्गमा स्टेसन बनाइने मिल्ने गरी चार्जिङ स्टेसन हामी स्थापना गर्दैछौँ। पाटन दरबार क्षेत्रभित्र रहेको भीमसेन मन्दिरको पुनर्निर्माण सुरु, दुई वर्षभित्र सक्ने लक्ष्य। काम पुरा गर्दछु निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट। चीनको आर्थिक वृद्धि दर 3 दशक यताकै न्यून, आन्तरिक ऋण र व्यापारिक युद्ध मुख्य कारण। र हिमालयन शेर्पा सिमरा गोल्ड कपको सेमी फाइनलमा नेपाल प्रहरी 2-0 पराजित। नयन, मेलम्ची खानेपानी आयोजनाको काम इटालियन कम्पनीले अलपत्र छाडेपछि यति बेला सरकारले भने नेपाली ठेकेदारबाटै अगाडि बढाउने तयारी गरिरहेको छ। यो तयारी गरिरहँदाखेरि निकै बहुप्रत्यक्षित मेलम्ची आयोजना अब फेरि नेपालीहरूको घर घरको धारामा कतिखेर आउने हो, उपत्यकावासीको घरमा कतिखेर आउने हो भन्ने कौतूहलता पनि जागेको छ। अब यो निर्माण कार्य अघि बढेपछि मात्रै यसको टुङ्गो लाग्ला पक्कै पनि। अब खबरको सिलसिला प्रारम्भ गरौँ मेलम्ची आयोजना सम्बन्धी प्रसङ्गबाट। सरकारले इटालियन कम्पनीले काम अलपत्र छाडेपछि मेलम्ची खानेपानी आयोजनाको बाँकी काम नेपाली ठेकेदारबाटै गराउने तयारी अघि बढाएको छ। ठेक्का रद्द प्रक्रिया अघि बढेसँगै बाँकी काम खण्ड खण्ड गरी नेपाली ठेकेदारबाटै अघि बढाउने तयारी गरिएको हो। मेलम्ची आयोजनाको काममा ठेकेदारको पटक पटकको अवरोध भएपछि छिटो काम सक्नका लागि बाँकी काम नयाँ ढङ्गले अघि बढाइने तयारी सुरु गरिएको हो। चाँडो खानेपानी काठमाडौँमा ल्याउनका लागि खण्ड खण्डमा विभाजित गरेर काम अघि बढाउने कुरामा मुख्य दाता एसियाली विकास बैङ्कले समेत सहमति दिएको छ। एसियाली विकास बैङ्क एडिबी र मेलम्ची खानेपानी आयोजना विकास समिति बीच सोमबार काठमाडौँमा भएको छलफलमा सो आयोजनाको बाँकी काम नेपाल ठेकेदारहरूलाई खण्ड खण्डको जिम्मा दिने सहमति भएको हो। सबै कामहरूलाई एउटा प्याकेज बनाएर गर्ने हो भने फेरि इन्टरनेसनल बिडिङमा जाने होइन समय लाग्छ भन्ने हुन्छ। र दात्री निकायले पनि अब यो प्रशिक्षित होइन आयोजनाको निर्माण कार्य थोरै मात्र बाँकी रहेको हुनाले यी कार्यहरू सम्पन्नलाई विशेष प्याकेजहरू बनाएर जान सकिने भनेर चाहिँ भनेको छ। आयोजनाको ठेक्का पाएको इटालियन कम्पनी सिएमसी आफ्नो प्रतिबद्धता अनुसार काममा नफर्केपछि ठेक्का रद्द गरिने पनि आयोजनाले अघि बढाइएको छ। सो कम्पनीलाई काममा फर्कन अन्तिम पटक 2 हप्ताको म्याद दिइएको छ। तर 14 दिने म्यादभित्र सिएमसी आउने सम्भावना नरहेकाले आयोजनाले विकल्प खोजी गरेको हो। 15.2 बुधा अनुसार 14 दिनको नोटिस अफ कन्ट्राक्ट टर्मिनेसन चाहिँ जारी गरेका छौँ हामीले होइन। 14 दिनसम्ममा कुनै प्रतिक्रिया अथवा सम्पर्क नभए चाहिँ होइन लेटर अफ कन्ट्राक्ट टर्मिनेसन भन्ने हुन्छ, त्यो आधिकारिक रूपमा चाहिँ ठेक्का रद्द भएको पत्र हुन्छ। अहिलेको कानुनी व्यवस्था अनुसार ठेक्का प्रक्रियामा जाँदा झन्डै 3 वर्ष समय लाग्ने भएकाले पनि वैकल्पिक बाटोमा आयोजना अघि बढेको हो। कानुनमा कम्तीमा 35 र बढीमा 60 दिनको सूचना प्रकाशित गरेर ठेक्का अघि बढाउने व्यवस्था छ। विशेष परिस्थिति अन्तर्गत 5 दिन, 7 दिन वा 3 दिनको पनि सूचना प्रकाशित गर्न सकिने व्यवस्था छ। त्यसमै टेकेर ठेक्का अघि बढाउने मेलम्ची खानेपानी आयोजनाको तयारी छ। आयोजनाको करिब 97% काम पुरा भइसकेको छ। अब 26 किलोमिटरको सुरुङमा 885 मिटर जतिको काम बाँकी छ, जसमा इन्भर्ट कङ्क्रिटको काम, फाइनल सपोर्टको 410 मिटर काम र 2 वटा भेन्टिलेसन साफको काम पनि पर्दछ।
लामो समयसम्म पूरा हुन नसकेको कर्मचारी समायोजनको काम एक महिनाभित्र सक्ने लक्ष्यसहित सरकारले तयारी अघि बढाएको छ। एक हप्ताभित्र कर्मचारी खटाउने काम सुरु गरेर फागुन पहिलो सातासम्ममा सबै तहमा कर्मचारी समायोजन गरिसक्ने सामान्य प्रशासन मन्त्रालयको तयारी छ। कर्मचारी समायोजनका लागि अनलाइन मार्फत आह्वान गरेको समायोजन फारमको म्याद सकिएसँगै अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्राप्त विवरण रुजु गर्ने काम गरिरहेको छ। कर्मचारीको विवरण रुजु गर्ने काम एक हप्ताभित्र सकिने र त्यसपछि फागुन 3 गतेभित्र सङ्घ प्रदेश तथा स्थानीय तहमा कर्मचारी समायोजन सक्ने गरी मन्त्रालयले काम गरिरहेको छ। आगामी फागुन 3 गते जुन दिन चाहिँ वर्तमान सरकार गठन भएको 1 वर्ष पनि पुरा हुन्छ, त्यो दिनसम्ममा समायोजनको सबै प्रक्रिया सुरुवात सम्पन्न गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यही लक्ष्य अनुरूप नै हामीले काम गरिरहेका छौँ। कर्मचारी समायोजनका लागि बनाएको समायोजन अध्यादेश विभेदकारी भएको भन्दै कर्मचारीहरूले राखेको असहमतिलाई पनि मन्त्रालयले सम्बोधनको प्रयास गरिरहेको छ। सरकारले निजामती सेवा ऐन मार्फत उनीहरूको माग सम्बोधन गर्ने प्रक्रिया अघि बढाएको हो। सो सहमति अनुसार सामान्य प्रशासन मन्त्रालयले वृत्ति विकासका सबै बाटो खुल्ला गर्ने गरी ऐनको नमुना लोकसेवा आयोगमा पठाइसकेको छ। संघीय निजामती सेवा ऐनको ड्राफ्ट अहिले परामर्शको लागि लोकसेवा आयोगमा गइ पनि सकेको छ। त्यसमा चाहिँ कर्मचारीहरूको करियर डेभलपमेन्टलाई महत्त्व दिएको छ। कर्मचारी समायोजन अध्यादेश अनुसार कर्मचारीलाई खटाउन उनीहरूको वरिष्ठता, रोजेको ठाउँ, स्थायी ठेगाना लगायतका 4 कुरालाई आधार मानि खटाइने मन्त्रालयले जनाएको छ। समायोजन सचिव तहबाट सहसचिव हुँदै अन्य तहको कर्मचारीको हुनेछ। समायोजनका लागि 77,000 कर्मचारीले अनलाइन मार्फत फारम भरेका छन्। फारम नभर्ने कर्मचारीको विवरण निजामती किताब खानाबाट ल्याएर समायोजन सफ्टवेयरमा राखी उनीहरूलाई पनि समायोजन प्रक्रियामा सामेल गर्ने मन्त्रालयको तयारी छ। सङ्घ प्रदेश र स्थानीय तहको संरचना अनुसार कर्मचारीहरूको दरबन्दी कायम गरिएको छ, जसअनुसार सङ्घमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 कर्मचारी रहनेछन्। क्यामेरामा सुभाष नेउपानेका साथ सरोज भट्टराईको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पूर्ववर्ती सरकारले गरेका निर्णय नउल्ट्याउन चेतावनी दिएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकको सुरुमा समय लिएर बोल्दै नेपाली कङ्ग्रेसका सांसद विजय कुमार कछुतारले वर्तमान सरकारले कङ्ग्रेसको इतिहास मेट्न खोजेको आरोप लगाएका हुन्। बैठकमा सांसद कछुतारले सरकारलाई बीपी राजमार्गको नाम परिवर्तन गरेर केपी शर्मा राजमार्ग राख्न चुनौती समेत दिए। प्रधानमन्त्रीले 2/3 बहुमतको अहंकारमा जथाभावी जुन निर्णय गर्न खोजेको छ, यो सरकारसँग क्षमता छ भने त्यो विश्वेश्वर प्रसाद कोरला मार्गलाई सक्नुहुन्छ भने सम्मान्य प्रधानमन्त्रीजी, त्यो बिपी कोरला मार्ग होइन, राजमार्ग होइन, केपी शर्मा ओली राजमार्ग बनाउनुहोस् त हेरौँ हामी, यस्तो गर्न पाइन्छ सम्मान्य सभा। सांसद गच्छुदारले सरकारले पूर्व प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पताल खारिज गर्ने निर्णय गरेर लोकतन्त्रको इतिहास नै मेट्न खोजेको पनि बताए। उनले अस्पताललाई सरकारले आदेश मार्फत सञ्चालनमा ल्याउने निर्णय नगरेसम्म सदन चल्न नदिने बताए। त्यस लगत्तै कङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख कृष्णबहादुर महराले बैठक मङ्गलबारसम्मका लागि स्थगित गरेका छन्। सुभाष, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा बैठकमा जसरी विरोधका स्वरहरू उठाउँदाखेरि यता राष्ट्रिय सभामा पनि उसले संसद बैठक अवरुद्ध गरेको छ। पक्कै पनि नयन, कङ्ग्रेसका पूर्व सभापति द्वै गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पतालहरू सरकारले खारेज गर्ने निर्णय गरेसँगै चाहिँ बैठक स्थगित भएको हो। र यस सम्बन्धी थप खबर, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अवरोधका कारण राष्ट्रिय सभा बैठक 1 सातालाई स्थगित भएको छ। कङ्ग्रेसका पूर्व सभापति द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पतालहरू सरकारले खारेज गर्न लागेको भन्दै अवरोध गरेपछि बैठक स्थगित भएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सांसदलाई पटक पटक आसन ग्रहणका लागि आग्रह गरे पनि कङ्ग्रेस सांसदहरूले आफ्नो ठाउँमा उभिएर बैठक अवरुद्ध गरेका थिए। सोमबार 2 पटक बसेको राष्ट्रिय सभा बैठक कङ्ग्रेस सांसदहरूको अवरोधपछि राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले माघ 14 गते सोमबारसम्मका लागि बैठक स्थगित गरेका हुन्।
को कार्यसूचीमा रहेका सम्पूर्ण विषयहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। अब अर्को बैठक 2075 माघ 14 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। बैठकमा कङ्ग्रेसका राष्ट्रिय सभाका प्रमुख सचेतक सरिता प्रसाईले मुलुकको भरका 11 मध्ये 9 उपचार केन्द्रलाई संघीय सरकार माताहत राख्ने र बाँकी 2 मात्रै संघीय सरकार माताहत नल्याउने कार्य आपत्तिजनक भएको बताइन्। नाममा सुरु गरेको हस्पिटलको आज उहाँहरूले नाम काट्ने अधिकार र उहाँहरूलाई कसरी यत्रो हिम्मत आयो म यो प्रश्न गर्न चाहन्छु। सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले 2 खारेज हुने वा नहुने भन्ने कुनै पनि निर्णय नभएको जानकारी गराए। उनी न कहाँ पर्ने यस्तो कुनै चाहिँ डिसिजन भएको छैन। मात्र त्यो विकास समितिको सम्बन्धमा चाहिँ हामीले विकास समिति चाहिन्छ र विकास समितिको लागि चाहिँ 9 चाहिँ हाम्रो चाहिँ त्यो आएको हो। सरकारको तर्फबाट राज्य मन्त्री यादवले कुनै निर्णय भइ नसकेको जानकारी गराए पनि कङ्ग्रेस सांसदहरूले उभिएर बैठक अवरुद्ध गराएका थिए। त्यसपछि 15 लागि बैठक स्थगित गरिएको थियो। दोस्रो बैठक पनि सुरु हुनासाथ सांसदहरूले उभिएर विरोध जनाएपछि अध्यक्ष तिमल सिन्हाले बैठक स्थगित गरेका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्न संसदीय प्रक्रियामा सहभागी हुन कङ्ग्रेसलाई आग्रह गरेको छ। सोमबार प्रतिपक्षी कङ्ग्रेसले संसद बैठक अवरुद्ध गरेपछि नेकपाका प्रमुख सचेतक देव गुरुङले विधेयक पारित गर्ने संसदीय प्रक्रियालाई अवरुद्ध नगर्न कङ्ग्रेसलाई आग्रह गरेका हुन्। भएपछि सल्लाह गरेर निर्णय गर्न त छँदैछ, चाहिँ स्पिडमा त्यति धेरै ग्याप भएको देखिँदैन। चाहिँ त्यसो भए हुनाले चाहिँ यही रूपले सहमतिमै अगाडि बढौँ भनेर हामी रिक्वेस्ट गरिरहेका छौँ। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले समेत कङ्ग्रेसले संसदीय अभ्यासको उपहास गरेको टिप्पणी गरे। निर्णय गएको भए हुन्थ्यो, त्यो नगरिकन सत्तापक्षले एउटा निर्णय गरिदियो र प्रतिपक्ष पनि त्यसलाई एउटा संवादको तरिकाले हल गर्ने भन्दा पनि त्यसलाई नै फेरि बहाना बनाएर चाहिँ अब एउटा प्रचारबाजी गर्ने जस्तो मात्रै देखियो। त्यसरी मैले हेर्दाखेरि चाहिँ संयोजक भट्टराईले संसद बैठक सुचारु गर्न सरकार र प्रतिपक्ष दुवैलाई जिम्मेवार बन्न समेत आग्रह गरे। स्विजरल्यान्डको डाभोसमा हुने विश्व अर्थ राजनीतिक सम्मेलनमा नेपालले पहिलो पटक सहभागिता पाएको छ। ठूला अर्थतन्त्र भएका देशको सम्भाव्यता र पछिल्लो अवस्थामा केन्द्रित सम्मेलनमा नेपालले पाएको सहभागिताबाट के अपेक्षा गर्न सकिन्छ त? विकसित तथा अर्थतन्त्रमा अग्रणी राष्ट्रहरू सहभागी हुने विश्वको ठूलो अर्थ राजनीतिक सम्मेलनमा नेपाल पनि सहभागी भएको छ। विश्व अर्थतन्त्रलाई नियन्त्रण कायम गर्ने उद्देश्यले अगाडि बढेको चीन र अर्थतन्त्रमा उदीयमान भारतको बीचमा रहेको अल्प विकसित मुलुकले पाएको यो सहभागितालाई सम्भाव्यता र चुनौती दुवै कोणबाट हेरिएको छ। विकसित मुलुकले महत्त्वपूर्ण भूमिको रूपमा नजरअन्दाज गरिरहेका बेला सम्मेलनमा नेपालको बोलावटलाई वैचारिक भाव बुझ्ने हिसाबमा मात्र नभई शक्ति राष्ट्रका चाल बुझ्ने मार्गका रूपमा पनि प्रयोग गर्न खोजिएको कतिपयको बुझाइ छ। शक्ति राष्ट्रबाट अल्पविकसित मुलुकलाई अलग्याउने रणनीति पनि यससँगै जोडिएको छ। हाम्रो छिमेकी चाहिँ विशाल छिमेकी छ चीन, जो संसारको महाशक्ति बन्ने दौडमा छ आर्थिक र सामरिक दुवै हिसाबले। त्यो एङ्गलबाट, त्यो कोणबाट पश्चिमा लोकतान्त्रिक मुलुकहरूले चाहिँ नेपालको सहभागितालाई महत्त्वपूर्ण र अर्थपूर्ण मानेका हुन सक्छन्। यसप्रति चाहिँ हामी सजग र चनाको हुँदै हाम्रो जोडलाई आर्थिक विकासमा केन्द्रित गर्न सक्नुपर्छ। नेपालले सम्मेलनमा सम्भावना र आवश्यकताको स्पष्ट खाका प्रस्तुत गर्न सके धेरै लाभ लिन सक्ने सम्भावना पनि छ। जलविद्युत, कृषि, पर्यटन उद्योग, खनिज अन्वेषण, जडीबुटी लगायतका क्षेत्रमा नेपालले सम्भाव्यता, औद्योगिक लगानीको अवस्थामा भएको सकारात्मक सुधार दर्शाउन नसकेमा यो उपस्थितिले कुनै अर्थ राख्ने छैन। लगानीलाई प्रवर्धन गर्न र उनीहरूलाई ग्यारेन्टी दिनको लागि अब के गर्दैछौँ त? 1, 2, 3, 4 भनेर केही भन्नु पर्यो, किनभने अर्थमन्त्री र प्रधानमन्त्री गयो र त्यहाँ भनेको कुराहरू त यहाँ ऐन कानुनमा पनि त लागू हुन्छ नि होइन? किनभने अहिले औद्योगिक विकास ऐन, विदेशी लगानी ऐन यावत चाहिँ परिवर्तन भइरहेछन्, हुन लागिरहेछन् होइन? त्यसमा अहिले एउटा एड्रेस गर्ने पनि मौका छ। स्विजरल्यान्डमा मङ्गलबारबाट 13 जारी रहने सम्मेलनमा नेपालले 2 सत्रलाई सम्बोधन गर्ने कार्यतालिका छ।
अर्थतन्त्रमा बलिया 60 मुलुकका महत्त्वपूर्ण पदाधिकारी सहभागी हुने सम्मेलनमा नेपालका तर्फबाट पनि प्रधानमन्त्रीको नेतृत्वमा अर्थ परराष्ट्र मन्त्री तथा उच्च पदस्थ कर्मचारीको सहभागिता छ। नेपाललाई विभिन्न बहुराष्ट्रिय कम्पनीका कार्यकारीसँग भेट गर्ने अवसर पनि यो सम्मेलनले जुराइदिएको छ। क्यामेरामा प्रभात थापाका साथमा विष्णु बसौला, काठमाडौँ। विद्युतीय बस समेत सञ्चालनमा समस्या देखिएपछि सरकारले ढिलो गरी काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चार्जिङ स्टेसन बनाउने प्रक्रिया अघि बढाएको छ। निजी कम्पनीहरूको सहकार्यमा विद्युत प्राधिकरण, वातावरण विभाग लगायतका निकायले स्टेसन निर्माणको काम अघि बढाएका हुन्। केही समय अघि साझा यातायातले भित्राएका विद्युतीय बस सञ्चालन हुन नसकेपछि चार्जिङ स्टेसन निर्माणको विषयमा चर्चा आएको थियो। त्यस लगत्तै विद्युत प्राधिकरण, वातावरण विभागका साथै केही निजी सङ्घ संस्थाले चार्जिङ स्टेसन निर्माणमा चासो देखाएका हुन्। सोही क्रममा वातावरण विभागले प्राधिकरण लगायतका निकायको समन्वयमा उपत्यकाका विभिन्न 7 स्थानमा चार्जिङ स्टेसन राख्ने तयारी अघि बढाएको छ। सबै कम्पनीका विद्युतीय सवारी साधनहरू चार्जिङ गर्न मिल्ने गरी चार्जिङ स्टेसन हामी स्थापना गर्दैछौँ यो आर्थिक वर्षमा। परीक्षणका रूपमा साझा यातायातको पुल्चोक स्थित कार्यालय परिसरमा चार्जिङ स्टेसन राख्ने तयारी विभागको छ। चार्जिङ स्टेसनका लागि पर्याप्त जग्गा आवश्यक पर्ने भएकाले ठाउँ चयनमा भने समस्या देखिएको छ। एउटा चार्जिङ स्टेसनका लागि 5 रोपनी जमिन आवश्यक पर्ने वातावरण विभागको भनाइ छ। यो आर्थिक वर्षको पहिलो चरणमा हामीले ललितपुरको साझा यातायातको परिसरमा राख्छौँ। यसको निमित्त अलिक धेरै झन्डै झन्डै 4-5 रोपनीसम्म जग्गा चाहिन्छ। विभागले गरेको प्रारम्भिक अध्ययनमा एक चार्जिङ स्टेसनका लागि कम्तीमा 10,00,000 रुपियाँ लाग्ने देखिएको छ। एकपटक 1.5 घन्टा लगाएर चार्ज गरेपछि विद्युतीय बस 200 किलोमिटरसम्म गुण सक्नेछ। नेपाल केही सवारी साधनभित्र हुनुपर्छ भन्ने हालमा गएर अहिले तत्कालको लागि परीक्षण स्वरूप भनेर अब परीक्षणमा हामीले गरिरहनु नपर्ने अवस्था आयो। किन भन्दा नेपाल सरकारले केही नीतिहरू तर्जुमा गरिदिएको छ, यो अनुसारको भयो भने ठिक हुन्छ भनेपछि हामीले अहिले 3 र त्यसपछि 13 गरेर हामीले सञ्चालन ल्याउने छौँ। सरकारले चार्जिङ स्टेसन निर्माण अघि बढाएपछि यातायात कम्पनीहरूले विद्युतीय बस भित्र्याउने तयारी पनि सुरु गरेका छन्। नेपालमा हाल विभिन्न निजी यातायात कम्पनीहरूले 77 कार र साझा यातायातले 10 विद्युतीय बस भित्राइसकेका छन्। केही यातायात व्यवसायीले विद्युतीय बस भित्र्याउने प्रक्रिया अघि बढाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम नेपाली ठेकेदारलाई दिने सरकारको तयारी, ठेक्का प्रक्रिया छुट्याइने आयोजनाको निर्माण कार्य थोरै मात्र बाँकी रहेको हुनाले आगामी साताबाट कर्मचारी समायोजन प्रक्रिया सुरु हुने, फागुन पहिलो सातासम्ममा सबै तहले कर्मचारी पाउने, सम्पन्न गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। कङ्ग्रेसको अवरोधका कारण संसदमा चिकित्सा शिक्षा विधेयक अघि बढ्न सकेन, संसदीय प्रक्रियामा आउन प्रतिपक्षलाई नेकपाको आग्रह। प्रधानमन्त्रीज्यू आउनु भएपछि सल्लाह गरेर निर्णय गर्न। विद्युतीय गाडी सञ्चालनका लागि चार्जिङ स्टेसन निर्माण प्रक्रिया अघि बढ्यो, उपत्यका र मुख्य राजमार्गमा स्टेसन चार्जिङ गर्न मिल्ने गरी चार्जिङ स्टेसन हामी स्थापना गर्दैछौँ। पाटन दरबार क्षेत्रभित्र रहेको भीमसेन मन्दिरको पुनर्निर्माण सुरु, 2 वर्षभित्र सक्ने लक्ष्य। काम पुरा गर्दको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट चीनको आर्थिक वृद्धि दर 3 दशक यताकै न्यून, आन्तरिक ऋण र व्यापारिक युद्ध मुख्य कारण। र हिमालयन शेर्पा सिमरा गोल्ड कपको सेमी फाइनलमा नेपाल प्रहरी 2-0 पराजित। नयन विकासका पूर्वाधार मध्येको अति आवश्यक साधन हो यातायात, र अछामको दुर्गम गाउँमा यातायात पुगेसँगै त्यहाँका बासिन्दा उत्साहित भएका छन्। पक्कै पनि हो, सडकले दुर्गमलाई सुगम बनाइरहेको छ र अछाममा पनि यस्तै खुसियाली छाएको छ। पक्कै पनि अबको क्रममा पहिलो पटक अछाममा बस पुगेको प्रसङ्ग। अछामको सबैभन्दा दुर्गम गाउँ ढकारीमा पहिलो पटक बस पुगेको छ। आफ्नै गाउँमा पहिलो पटक बस देख्न पाउँदा उत्साहित भएका स्थानीयवासीले बसलाई बाजागाजाका साथ स्वागत गरेका छन्।
पश्चिम यातायात व्यवसायी संघको NA7KH8252 नम्बरको बस आइतबार ढकारी पुगेको थियो। जिल्लाका 10 स्थानीय तह मध्य सबैभन्दा दुर्गम मानिएको ढकारी गाउँपालिकामा बस पुग्दा अधिकांशले पहिलो पटक बस देख्ने पनि मौका पाएका छन्। गाउँका अधिकांश वृद्ध वृद्धाले यस अघि बस देखेका थिएनन्। खुसी लाग्यो गाउँमा बस पुग्दा। लामो समयको प्रयासपछि गाउँमा बस पुर्याउन सफल भएकोमा गाउँपालिकाका अध्यक्ष धनबहादुर बुढा पनि खुसी देखिन्छन्। बस गाउँमा पुर्याउनका लागि सडक निर्माण गर्न ठूलो सङ्घर्ष गर्न परेको उनी बताउँछन्। भोलि अहिले घर बनाएर भोलि पाल्नुभन्दा यो सदाको लागि होस् भनेर हामी त्यो किसिमको हामी इस्टिमेट बनाएर त्यो किसिमको बाटो चौडा बनाउनु पर्ने अवस्था त्यसरी आयो। सडक बनाउनको लागि स्थानीय व्यक्तिहरूको जग्गा लिनुपर्ने भएकोले बाटो खोल्न कठिनाई भएको सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष पुष्प भण्डारीले बताए। दसैँको बेला गाउँमा बस पुर्याउने लक्ष्य भए पनि स्थानीयलाई मनाउन समय लागेको उनले बताए। गाउँपालिका अध्यक्षले परामर्श लिँदा लिँदै अब हाम्रो लक्ष्य आज किनभने ढकारी गाउँपालिकामा हामीले बस पुर्याउँछौँ। बस पुगेपछि गाउँमा विकासको लागि बाटो खुलेको र अब बिजुली टेलिफोनका लागि पहल गर्न लागि पनि उनले बताए। 21,562 जनसङ्ख्या रहेको ढकारीका स्थानीयहरू यसअघि तराई झर्नका लागि दैलेखको टुनी बगर सुर्खेतको गुठु र जिल्ला सदरमुकाम मङ्गलसेन पुगेर बस चढ्ने गरेका थिए। बस चल्दा त्यहाँका अमगाउँ सेरा मोय लामबाटा ड्वाटेगडा भीमड धौला तिखान टिमु डुफा थारम ढिल्के लगायतका दर्जनौ विकट गाउँका स्थानीयलाई सहज भएको छ। स्थानीय तहसँगको समन्वय तथा नेपाल प्रहरीको आफ्नै स्रोत परिचालन गरी काठमाडौँ उपत्यकामा थप सिसिटिभी क्यामेरा जडान गर्न लागिएको छ। क्यामेरा जोड्न महानगरीय प्रहरी कार्यालय काठमाडौँले संवेदनशील क्षेत्रको पहिचान गर्ने काम पनि थालेको छ। काठमाडौँ उपत्यकामा निगरानी बढाउन थप सिसिटिभी क्यामेरा जडान सुरु भएको छ। विशेष गरी उपत्यकामा अपराधिक क्रियाकलाप बढेको भन्दै प्रहरीले निगरानी बढाई क्रियाकलाप न्यूनीकरणका लागि थप सिसी क्यामेरा जडान गर्न लागेको हो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका अनुसार काठमाडौँ ललितपुर र भक्तपुरको सुरक्षाका लागि 21,441 स्थानमा सिसी क्यामेरा जडानको आवश्यकता छ। जस अन्तर्गत काठमाडौँमा 9,117, भक्तपुरमा 5,985 र ललितपुरमा 6,339 स्थानमा क्यामेरा राख्नुपर्ने देखिन्छ। 200 बढी हो भने काठमाडौँको उपत्यकाको हामीले नर्मल सर्वे, अब यो सर्वेको अझै फाइनल रिपोर्ट त आउन बाँकी छ, लगभग काठमाडौँ होल काठमाडौँलाई चाहिँ एउटा सिसिटिभी कभरेजभित्र राखेर चाहिँ हामीले काम कारवाही गर्ने हो भने 21,000 स्थानमा चाहिने भन्ने प्रारम्भिक अनुमान गरिएको छ। हाल काठमाडौँमा 529 सिसी क्यामेरा जडान छन्, जसमध्ये 460 क्यामेरा सञ्चालनमा छन्। ललितपुरमा 33 र भक्तपुरमा 24 सिसी क्यामेरा सञ्चालनमा छन्। थप सिसी क्यामेरा जडानका लागि प्रहरीले स्थानीय तहसँग समन्वय गरिरहेको छ। समुदाय प्रहरी साझेदारी अन्तर्गत स्थानीय सरकार स्थानीय तहको सहयोगमा पनि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा सिसिटिभी जडान हुने क्रम, थप जडान हुने क्रम जारी छ भने क्यामेरा जडानमा स्थानीय तहले समेत उच्च प्राथमिकता दिँदै आएका छन्। मुख्यतः सिसी क्यामेराको निगरानी महानगरीय प्रहरी कार्यालय काठमाडौँले गरिरहेको छ। विभिन्न क्षेत्रमा सञ्चार नेटवर्कसँग जोडेर नियन्त्रण कक्षबाट क्यामेराको निगरानी हुँदै आएको छ। यसका लागि 72 कन्ट्रोल रुम भेहिकल अर्थात् CRV समेत प्रयोग भइरहेको छ। सिसी क्यामेराकै कारण धेरै आपराधिक गतिविधिको निगरानी तथा अपराधमा संलग्न व्यक्ति पक्राउ परेका उदाहरण छन्। सुभाष, एक महिनासम्म वाचन गरिने र श्रवण गर्ने श्री सुस्तानी व्रतकथा आजबाट सुरु भएको छ र सँगसँगै साली नदीमा पनि मेला लागिसकेको छ। पक्कै पनि नयाँ एभिन्यूज खबरले हरेक दिन बेलुका 48 श्री सुस्तानी कथा वाचन सुरु गर्दैछ र यस सम्बन्धी थप खबर, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिना अवधिमा घर घरमा श्री सुस्तानी कथा श्रवण गर्ने तथा श्री सुस्तानी परमेश्वरीको व्रत लिने चलन छ। उपत्यकाको पूर्वमा पर्ने साँखुको शाली नदी तथा भक्तपुरको हनुमान घाटमा श्री सुस्तानीको व्रत लिने व्रतालुको भिड लागेको छ।
सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेवपति पाऊ भनी श्री स्वस्थानीको व्रत बस्दा मनोकांक्षा पूर्ण भएको धार्मिक विश्वासका साथ स्वस्थानीको व्रत बसी कथा भन्ने चलन रहिआएको छ। हिन्दू धर्मावलम्बीहरूका लागि आस्था र विश्वासले भरिएको महिना हो माघ महिना। यस महिनालाई धार्मिक क्रियाकलाप बढी हुने महिनाको रूपमा पनि लिइन्छ। यस महिनाभर घर घरमा श्री स्वस्थानीको कथा सुन्ने र व्रत लिने गरिन्छ। काठमाडौँको उत्तर पूर्वमा रहेको साली नदी, भक्तपुरको हनुमान घाट लगायत देशभरका नदी किनार र दुभान त्रिवेणीमा पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रतालुहरूको घुइँचो लाग्ने गर्दछ। व्रतालुहरूका लागि उपत्यकामा साखुको साली नदी तथा भक्तपुरको हनुमान घाट पवित्र स्थल मानिन्छ। व्रतालुहरू एक महिना कठिन नियम पालना गरी व्रत बस्ने गर्दछन्। व्रतालुले एक महिनाभर जुत्ता नलगाउने, नुन नखाने, एक छाक खाई व्रत बस्ने गर्दछन्। व्रत अवधिभरि नारायणको मूर्तिलाई प्रदेश गमन गराइन्छ। सो बेलामा व्रतालु पनि मूर्तिसँगै पशुपति, फर्पिङ, पनौती, चागुनारायण आदि स्थानमा हिँडेरै सो तीर्थमा गई व्रत बस्ने गर्दछन्। यस अवधिमा व्रतालुलाई हरियो किराउ र पालुङ्गो दान गर्न सके पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ। यस महिना अवधिभर ठाउँ ठाउँमा टोलवासी एकीकृत भई माघ यात्रा समेत गरिन्छ। सम्पूर्ण देशवासीको सुख समृद्धिको कामना गरी बिहानै उठी नदी किनारा गई स्नान गरी भगवान शिवको स्तोत्र पाठ गर्दै नगर परिक्रमा गरिन्छ। पारिवारिक सुख, शान्ति, निरोगी तथा मनोकांक्षा पूरा हुने जनविश्वासका कारण श्री स्वस्थानीको व्रत बस्ने व्रतालुको संख्या अहिले पनि उल्लेख्य रहने गरेको छ। राकेश डंगलको रिपोर्ट। नेपाली संस्कृतिको एउटा विरासत वरुणेन्द्र रुद्र मरुत कथा भित्रको सांस्कृतिक पहिचान, दैवी नारी शक्ति स्वरूपाको धार्मिक वर्णन, श्री स्वस्थानी व्रत कथा वाचन कान्ता भट्टराईको साथमा माघ 7 देखि फागुन 7 गते सम्म मात्र एभेन्यूज खबर यसैबीच हामीले मेला भर्न शाली नदी पुगेकालाई श्री स्वस्थानी व्रतकथाको महत्त्व के छ जस्तो लाग्छ भनेर सोधेका छौँ। दर्शनार्थीको भनाई आजको हामीलाई भन्नु छ मा मनोकांक्षा इच्छा हुन्छ के अब मान्छेले यहाँ व्रत बसेर भगवान्प्रति आस्था हुन्छ होइन अब म व्रत बसेर यो गर्छु त्यो गर्छु मलाई यो काम सिद्ध होस् आस्था हो सबभन्दा ठुलो कुरा धर्म भने नै आस्था हो यसमा आँटेको मनले चिताएको कुरा पुग्छ भने हुनाले आफूलाई के खाँचो परिरहेको छ त्यही खाँचो परेको कुरा भगवान्सँग माग गरेर व्रत बस्छ सबभन्दा ठुलो विश्वास हो आस्था हो अनि हामी जहिले पनि यो स्वस्थानी साली नदीमा आइराखिन्छ श्री स्वस्थानी परमेश्वरीले भनेको कुराहरू इच्छाहरू पुर्याउनुहुन्छ एक महिनासम्म व्रत बसिन्छ र यसबाट केही फल पाइन्छ भनेर व्रत बस्छन् र त्यो पुरा पनि भएको छ आफूले चिताएको काम पुरा हुन्छ माधव नारायण भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने जनविश्वास छ अहिलेसम्म भइराखेको छ अबको पालो एभेन्यूज एट बिजनेसको सोमबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ परिसूचक घटे पनि कारोबार रकममा भने सुधार छ परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निरन्तर गिरावट भएको हो सोमबार नेप्से परिसूचक 10.86 अङ्कले घटेर 1168.06 अङ्कमा बन्द भएको छ सेन्सेटिभ परिसूचक पनि 1.87 अङ्कले
घटेर 247.61 अङ्कमा बन्द भएको छ। सोमबार 166 कम्पनीको 36,77,06,638 रुपियाँ भन्दा माथिको 12,65,786 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको फाइनान्स बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैङ्किङ, व्यापार, होटल, विकास बैङ्क, जलविद्युत, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, अन्य, लघुवित्त र जीवन बिमा लगायत समूहका परिसूचक घटेका छन्। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको 10,91,00,000 रुपियाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि गोर्खाज फाइनान्स लिमिटेडका लगानीकर्ताले झन्डै 5% कमाएका छन्। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडका लगानीकर्ताले भने झन्डै 10% गुमाएका छन्। अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुनु, बैङ्क ब्याज दर नघट्नु, लगानीकर्ताको मनोविज्ञान कमजोर हुँदा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। दोस्रो त्रैमासको वित्तीय विवरण पनि सार्वजनिक हुन थालेकाले लगानीकर्ता पर्खर हेरेको अवस्थामा रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम नेपाली ठेकेदारलाई दिने सरकारको तयारी, ठेका प्रक्रिया छुट्याइने। आयोजनाको निर्माण कार्य थोरै मात्र बाँकी रहेको हुनाले आगामी साताबाट कर्मचारी समायोजन प्रक्रिया सुरु हुने, फागुन पहिलो सातासम्ममा सबै तहले कर्मचारी पाउने। सम्पन्न गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। कङ्ग्रेसको अवरोधका कारण संसदमा चिकित्सा शिक्षा विधेयक अघि बढ्न सकेन, संसदीय प्रक्रियामा आउन प्रतिपक्षलाई नेकपाको आग्रह। प्रधानमन्त्रीज्यू आउनु भएपछि सल्लाह गरेर निर्णय गर्न। विद्युतीय गाडी सञ्चालनका लागि चार्जिङ स्टेसन निर्माण प्रक्रिया अघि बढ्यो, उपत्यका र मुख्य राजमार्गमा स्टेसन बनाइने। मिल्ने गरी चार्जिङ स्टेसन हामी स्थापना गर्दैछौँ। पाटन दरबार क्षेत्रभित्र रहेको भीमसेन मन्दिरको पुनर्निर्माण सुरु, 2 वर्षभित्र सक्ने लक्ष्य। काम पुरा गर्दछु निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट। चीनको आर्थिक वृद्धि दर 3 दशक यताकै न्यून, आन्तरिक ऋण र व्यापारिक युद्ध मुख्य कारण। र हिमालयन शेर्पा सिमरा गोल्ड कपको सेमी फाइनलमा नेपाल प्रहरी 2-0 पराजित। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। खेलको अन्त्यतिर रोमाञ्चक बनेको खेलमा नेपाल प्रहरीलाई 2-0 पराजित गर्दै हिमालयन शेर्पा 10 संस्करणको सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। खप्तड उपाधि विजेता नेपाल प्रहरीलाई हिमालयन शेर्पाले कडा चुनौती प्रस्तुत गर्यो। खेलको पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन। खेल सकिन 5 मिनट बाँकी छँदा दुवै टिमबाट गोल नभएपछि निर्धारित 90 मिनटको समय गोल रहित बराबरीमा सकिने अनुमान गरिएको थियो। तर अन्तिम 4 मिनट हिमालयन शेर्पा क्लबको लागि सुखद रह्यो। खेल सकिन 4 मिनट बाँकी छँदा त्रिदेव गुरुङले गोल गरे र हिमालयन शेर्पा नेपाल प्रहरी विरुद्ध अग्रता बनाउन सफल रह्यो। 90 मिनटको खेल 1-0 नतिजामा सकियो भने इन्जुरी टाइमको 4th मिनटमा विश्वास श्रेष्ठले अर्को 1 गोल गर्दा नेपाल प्रहरीलाई हिमालयन शेर्पाले 2-0 मात्र दिएको छ। यो जितमा हिमालयन शेर्पाले अन्तिम 4मा स्थान सुरक्षित गरेको छ। शनिबार मात्रै खप्तड गोल्ड कपको उपाधि जितेको नेपाल प्रहरी भने प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत मङ्गलबार थ्रुस्टा र सङ्कटा बीचको खेल हुनेछ। धनगढी प्रिमियर लिग डिपिएलमा सहभागी धनगढी स्टार्सले ग्लोबल कलेज अफ म्यानेजमेन्टसँग 20,00,000 प्रमुख प्रायोजन सम्झौता गरेको छ। सोमबार धनगढी स्टार्सका टिम मालिक कृष्ण बोहरा र ग्लोबल कलेजका प्रमुख कार्यकारी अधिकृत खगेन्द्र ओझाले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 1 वर्षको लागि भएको हो भने गोल्डन कलेजले धनगढी स्टार्सलाई यो प्रतियोगिताको लागि नगद 20,00,000 धनगढीलाई उपलब्ध गराउनेछ। नगद 20,00,000 बाहेक पनि अन्य सहयोग रहने खगेन्द्र सङ्ग्रौला
जानकारी दिए। खेलप्रतिको लगावकै कारण आफ्नो कलेज धनगढीसँग हातेमालो गर्न निकै उत्साही रहेको उनले बताएका छन्। सोही कार्यक्रममा धनगढी स्टार्सको जर्सी पनि सार्वजनिक गरिएको छ। धनगढी स्टार्सका कप्तान सोमपाल कामीले यो पटक पनि उपाधि जित्नेमा भरपूर मेहनत गर्ने बताएका छन्। टिमको पूर्ण तयारी र विदेशी खेलाडीको निर्णय पनि छिट्टै हुने जानकारी सोमपाल कामीले दिएका छन्। अब पालो एबी न्यूज एट इन्टरटेनमेन्टको। चलचित्र ब्रेकअपको झलक सार्वजनिक गरिएको छ। फागुन 17 प्रदर्शनमा आउने चलचित्रलाई हेमराज विसीले लेखन तथा निर्देशन गरेका हुन्। चलचित्रमा आशीर्मान देशराज जोशी, शिल्पा मास्के र विराज गौतमको मुख्य अभिनय रहेको छ। हास्य विधाका चरित्रहरू बजारमा आइरहेको अवस्थामा विसीले प्रेम कथामा आधारित चलचित्र ल्याएका हुन्। ब्रेकअप होइन, ब्रेकअप भनेपछि इट्स अफकोर्स हुन्छ नि, यो लभ स्टोरी हो, रोमान्टिक लभ स्टोरी हो, हुन्छ नि अलिकति स्लाइटली त्यो रोमान्टिक कमेडीको टच दिन खोजेका छौँ हामीले, अनि विशुद्ध एउटा लभ स्टोरी हेर्न पाउनुहुन्छ ब्रेकअप हेर्न आउँदाखेरि चाहिँ। चलचित्रमा प्रकाश मल्लको रचना रहेको गीतमा विशेष पाण्डे र विराज गौतमले सङ्गीत भरेका छन्। चलचित्र बिसी मोसन पिक्चर्सको ब्यानरमा निर्माण सम्पन्न भएको छ। चलचित्र प्रेम दिवसको एक गीत सार्वजनिक गरिएको छ। तिम्रो छेउमा सरुकी बोलको गीत सार्वजनिक गर्दै निर्देशक योगेश घिमिरेले पर्यटन प्रवर्धनका लागि बनाइएको चलचित्रको गीतलाई इलामको पर्यटकीय स्थल सान्दकपुरमा छायाङ्कन गरिएको बताए। प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीको मुख्य भूमिका रहने चलचित्रको गीतमा अन्जु पन्तले स्वर दिएकी छिन्। महाराज थापाको शब्द सङ्गीत रहेको गीत तथा चलचित्रमा कविराज गहतराजले कोरियोग्राफी गरेका छन्। चलचित्र 2076 जेठ 3 प्रदर्शनमा आउनेछ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। किशोरीहरूलाई स्कुल जान अप्ठ्यारो पार्ने महिनावारीका बारेमा कम्तीमा पनि नेपालको सहरी समाज खुल्दैछ। भेन्डिङ मेसिनबाट प्याड, बाल बालिकाका माग, महिनावारी सचेतना अभियान सञ्चालन गर्दै आएको गान्धी इन्टरनेसनल मिसन नेपालले काठमाडौँ बाफलको ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा प्याड भेन्डिङ मेसिन जडान गरेको छ। के छ त किशोरीहरूको अनुभव? कलिमा सिंहलाई अहिले विद्यालयमै महिनावारी भए पनि केही डर छैन, किनभने विद्यालयमा भेन्डिङ मेसिन जडान गरिएको छ, जहाँ 1 रुपियाँको सिक्का हालेर प्याड प्रयोग गर्न सकिन्छ। बच्चाहरूले अब लाग्छ, अब सबले देख्छन्, लाज हुन्छ, क्लासमा केटाहरू हुन्छन्, लाज हुन्छ भनेर डराउँछ होइन। त्यसैले त्यतिखेर चाहिँ हल्का स्ट्रेस हुन्थ्यो दिमागमा, कि अरूकाको ज्याकेट मागेर घर जानु पर्थ्यो, त्यस्तो हुन्थ्यो। तर अहिले भेन्डिङ मेसिन भएर चाहिँ पढाइमा पनि त्यस्तो विधि ह्याम्पर गरेको छैन। महिनावारी सचेतना अभियान सञ्चालन गर्दै आएको गान्धी इन्टरनेसनल मिसन नेपालले काठमाडौँ बाफलको ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा प्याड भेन्डिङ मेसिन जडान गरेको हो। विद्यालयमा पहिलेदेखि महिनावारी भए विद्यार्थीलाई प्याड प्रदान गरिन्थ्यो, तर भेन्डिङ मेसिनको प्याडले पनि अझ प्रयोग गर्न सजिलो भएको बताउनुहुन्छ कलिमा। पहिला पिरियड हुँदाखेरि मिसहरूसँग 5 रुपियाँ पहिला एउटा प्याडको 5 रुपियाँ लिने गर्थ्यो, तर त्यो एकदम सानो हुन्थ्यो, हामीलाई एकदम गाह्रो हुन्छ नि त, अनि सानो हुन्थ्यो 5 रुपियाँको। अहिले फेरि रेट बढाउनु भयो मिसहरूले, 10 रुपियाँ भयो। अनि अहिले त भेन्डिङ मसिन, अब विस्पर प्याड राखेको रहेछ होइन भेन्डिङ मसिनभित्र, अनि त्यो हल्का लामो पनि हुन्छ, हामीलाई सजिलो पनि हुन्छ। भेन्डिङ मसिनले एकदम सजिलो बनाएको छ, जे होस् त्यो पिरियड्स हुँदाखेरि त्यो लङ भएर पनि त्यो लाग्ने डर हुँदैन। प्याड भेन्डिङ मेसिनमा 1 रुपियाँको सिक्का हालेपछि प्याड पाइन्छ, तर विद्यालयलाई 1 रुपियाँको सिक्का र 5 रुपियाँको नोट गरी 6 रुपियाँ तिरेपछि मात्र भेन्डिङ मेसिनबाट बालिकाहरूले प्याड प्रयोग गर्न सक्छन्।
बच्चाहरू खुसी नै छन् म्याम. अब उनीहरूले बाहिर गएर यही समस्याले स्कुल क्लास छोडेर जानुपर्ने हुन्थ्यो होइन. अब त्यो समस्या समाधान भएको छ. एक रुपियाँको कोइन झारेर 5 रुपियाँमा उनीहरूले प्याड सुलभ तरिकाले पाएछन्. जति पनि लिन पाउँछ. जडान गर्दा 1 रुपियाँमा प्याड पाइन्छ भनेर बालिकाहरूलाई भनियो. तर उनीहरूले प्रयोग गर्दा 6 रुपियाँ तिर्नु पर्यो. त्यसैले अहिले भेन्डिङ मेसिनको कुनै पनि उत्सुकता छैन बालिकाहरूमा. तर पनि आपत परेको बेलामा प्याडका लागि भेन्डिङ मेसिन प्रयोग गर्दा केही हदसम्म सजिलै भएको छ. भेन्डिङ मसिन नहुँदा चाहिँ हामी पहिला हाम्रो साथीहरू म लगायतका मेरा साथीहरू पनि पिरियड्स भयो भने टिचर्सहरूसँग हाफ टाइममै अथवा आफ्नो पढाइलाई बाध्यता आफ्नो पढाइ छोडी छोडी घर जाने गर्थ्यौँ अथवा हामी पढ्ने गर्दैनथ्यौँ. अनि पिरियड्स भएको बेला पनि 4-5 दिन एब्सेन्ट हुने गर्थे मेरा साथीहरू. कहिलेकाहीँ यसो हुँदो रहेछ कि हामी भन्छौँ केटी केटी भएर नि माग्न लाज लाग्दैन, तर कहिलेकाहीँ लाज लाग्दो रहेछ. त्यही भएर भनेपछि अस्ति हामी माग्न गएको थियौँ, मलाई मान्थेन कि माग्न म्याम पारिदिनु न भनेर माग्न अलिकति मन थिएन है. अनि पछि मैले म्यामलाई भने म्याम प्याड चाहिएको छ भने म्यामले ल त्यहाँ भेन्डिङ मेसिन आउँ गर भने माग्नु पनि परेन. आफै आए पाए पनि कि जस्तो म्यामको हातबाट पनि लिन अक्वर लाग्छ नि अलिकति होइन. म्यामको हातबाट लिन पनि परेन, आफै पाएँ, सजिलो लाग्यो कि जस. दैलेखमा एक सामाजिक अभियन्ता सजना सुनार पछाडि पारिएका बालबालिकालाई बलियो बनाउँदै हुनुहुन्छ. बादी समुदायसँगै अन्य समुदायको बसोबास रहेको दैलेख नारायण नगरपालिका नमुना बस्तीका बालबालिकाले गरिब बालबालिकाका लागि छात्रवृत्ति उपलब्ध गराउनु पर्ने माग राखेका छन्. सोसेक नमुना बाल चौतारीद्वारा यो साता बस्तीमा आयोजित नमुना बस्तीका बालबालिका र दैलेख नगरपालिकाका जनप्रतिनिधिसँग अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो माग राखेका हुन्. बस्तीमा सञ्चालित बाल चौतारीको आवश्यकताहरूमा उनीहरूले समुदायका विपन्न बालबालिकाहरूलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने स्थानीय सरकारसँग माग राखेका हुन्. गत कार्तिक महिनादेखि उक्त बस्तीमा सुसेक नमुना बाल चौतारी सञ्चालित छ. हस् त आजलाई यति नै. हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. नयाँ पुस्ता हेर्दै गर्नुहोला. अहिलेलाई बाई. अब पालो हेभी न्युज एट मौसमको. सामान्यतया आज देशभरको मौसम सफा रह्यो. आज राति देशका पश्चिमी र मध्य क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ. उच्च हिमाली भेगमा हल्का हिमपातको समेत सम्भावना रहेको छ. काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो. आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था. अब पालो अहिलेसम्मका खास खास खबरको. नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकार प्रेस स्वतन्त्रता विरोधी बनेको आरोप लगाएका छन्. नेपाल प्रेस युनियन लमजुङ शाखाको 6 जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा सभापति देउवाले प्रेस जगतको अधिकारमाथि कम्युनिस्ट सरकारले हस्तक्षेप गरेको आरोप लगाएका हुन्. उनले प्रेस स्वतन्त्रताको पक्षमा कङ्ग्रेस सधैँ लागिपर्ने समेत बताए. ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले विद्युतीय ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउने कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताएका छन्. चार्टर एकाउन्टेन्टहरूको सम्मेलनमा उनले चालु आर्थिक वर्षभित्रमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सम्पन्न हुने र त्यसले मुलुकमा विद्यमान ऊर्जा सङ्कट समाधान गर्ने स्पष्ट पारे.
नेपाल राष्ट्रमैले बैंक तथा वित्तीय संस्थाहरूलाई अनिवार्य रूपमा चार्टर्ड एकाउन्टेन्ट राख्न सचेत गराएको छ। गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सबै बैंक तथा वित्तीय संस्थालाई चार्टर्ड एकाउन्टेन्ट राख्न सचेत गराएका हुन्। सोमबार भएको चार्टर्ड एकाउन्टेन्टहरूको सम्मेलनमा उनले बैंक तथा वित्तीय संस्थाहरूलाई पारदर्शी बनाउन पनि चार्टर्ड एकाउन्टेन्टहरूको नियुक्ति हुनैपर्ने बताएका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।